ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले विद्युत प्राधिकरणलाई अन्य सरकारी स्वामित्वको संस्था भन्दा फरक र एक नम्बरको संस्था बनाउने उद्देश्यका साथ अघि बढेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 34 वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सो कुरा बताएका हुन्। मन्त्री पुनले यो वर्ष ऊर्जाका लागि उपलब्धिमूलक वर्ष भएको उल्लेख गरेका छन्। प्राधिकरणको यस वर्षको उपलब्धिको सम्पूर्ण हक प्राधिकरणका निर्देशकदेखि सम्पूर्ण कर्मचारीमा रहेको भन्दै मन्त्री पुनले खुसी व्यक्त गरेका छन्। यो वर्ष गौरवको वर्ष भएको भन्दै आगामी वर्षमा विद्युत प्राधिकरणका सबैमा अझ मेहनतका साथ काम गर्न उनले निर्देशन दिए। प्राधिकरण ऐन संशोधनको प्रक्रियामा रहेको भन्दै मन्त्री पुनले नेपालको विकास र समृद्धिका लागि गौरवपूर्ण यात्रा सरकारले तय गरेको बताएका छन्। विद्युत प्राधिकरणको चाहिँ आर्थिक अवस्था पनि राम्रो भइराखोस्, ऊर्जा क्षेत्रमा चाहिँ वैदेशिक लगानी पनि राम्रोसँग एउटा विश्वासपूर्वक आउने वातावरण होस्, किनभने हामी एक्लैले त्यो सबै गर्न सक्दैनौँ। 10 वर्षमा 15,000 मेगावाट भन्दा हामीले अहिलेकै आरओआरकै हिसाब गर्दा पनि 15 र एभरेज चाहिँ 20 करोडको हिसाब गर्दा पनि 30 खर्ब त हामीलाई आरओआरकै हिसाब गर्दा पनि लगानी 10 वर्षमा चाहिँ 30 खर्ब उत्पादनको लागि मात्रै लगानी चाहिन्छ, ट्रान्समिसनको लागि 7-8 खर्ब अलग चाहिन्छ, अरू पूर्वाधारहरूको लागि अलगै चाहिन्छ भन्दा त्यति पैसा हामीसँग कहाँबाट आउँछ भन्दा हामीले पहिलो हामीले जनताको जलविद्युत भनेर 3500 मेगावाटमा चाहिँ झन्डै 7 खर्ब बराबर चाहिँ जनताको पकेटको साना साना रहेको रकम जुटाउँछौँ। बाँकी चाहिँ हामी नेपालकै ब्याङ्कहरूबाट नेपालकै विभिन्न कोषहरूबाटै हामी केही पैसाहरू या नेपालका लगानीकर्ता साथीहरूबाट पैसा जुटाउँछौँ। त्यसभन्दा बाहेक हामी वैदेशिक ऋण वैदेशिक सहायताबाट गर्छौँ। त्यस बाहेकका भनेको चाहिँ वैदेशिक लगानी नै हो। त्यसरी 3-4 त हाम्रो लगानीका स्रोतहरू छन्। त्यो कुरोलाई च्यानलाइज गर्ने र साँच्चीकै हामीले लक्षित गरेको उद्देश्यलाई व्यवहारिक रूपले पुरा गर्ने लक्ष्य कागजमा लेख्ने रणनीति अथवा चाहिँ उद्देश्य राख्ने भाषण गर्ने सस्तो लोकप्रियता हासिल गर्ने मात्रै होइन कि कार्यान्वयन योग्य त्यो चाहिँ लक्ष्यहरू बनाउनको लागि हामी त्यस्ता सोध खोज्नै पर्छ। त्यसको लागि चाहिँ केही न केही हामी नीतिगत सुधार गर्नै पर्छ। त्यसो गर्दा हामी वैदेशिक लगानीको लागि हामी चाहिँ यो हेजिङ मेकानिजमको व्यवस्था पनि गरेका छौँ। हेजिङसम्म नियमावली आएको छ, त्यसमा एक तिहाई डेभलपरले एक तिहाई चाहिँ हामी विद्युत प्राधिकरण जो खरिद गर्छौँ र एक तिहाई यदि रिस्क हो भने त्यस्तो जोखिम आयो भने नेपाल सरकारले मन्त्रालयले बिहोर्ने नेपाल सरकारले बिहोर्ने खालको मोटामोटी यस्तो खालको स्पिरिटमा त्यो नियमावली आएको छ। तर हामी पछिल्लो केही आयोजनाहरूमा गर्दा ती स्पिरिटमा चाहिँ अलिकति नगएको हुनाले केही अलिकति सामान्य छलफलमा छौँ। हामी छिटै त्यो छलफल टुङ्गाएर चाहिँ विद्युत प्राधिकरणको चाहिँ जस्तै घाटा अझ बढ्ने कि चाहिँ नेपाल सरकारको नीतिका कारणले चाहिँ प्राधिकरणको टाउकोमा त्यो सबै बढेन आउने खालको हामी बनाउँदैनौँ। त्यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणलाई नाफामा लैजान चुहावट रोक्नेदेखि प्रसारण लाइनको विस्तार गरिएको बताएका छन्। जलस्रोत तथा सिंचाई मन्त्रालयबाट जारी श्वेत पत्र 2075 उल्लेखित मिश्रित ऊर्जा उत्पादनको अनुपात अनुसार सबै किसिमका विद्युत आयोजनाको विकास गर्न प्राधिकरण प्रतिबद्ध छ। मुलुकको दीर्घकालीन विद्युत मागलाई दृष्टिगत गर्दै प्राधिकरणले पिकिङ रन अफ द रिभर प्रकृतिको 1060 मेगावाटको अपर अरुण र 635 मेगावाटको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजनालाई प्राथमिकतामा राखी निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। नेपाल र भारतबीच विभिन्न अन्तर्देशीय प्रसारण लाइनहरू योजनाबद्ध रूपमा निर्माण गरिनेछ। नेपाल सरकार तथा दात्री निकायहरूको सहयोगमा पूर्व पश्चिम र उत्तर दक्षिणका 400 तथा 220 केभी प्रसारण सञ्जालको निर्माण सम्पन्न गरिनेछ। विगतमा निरन्तर घाटामा गएको प्राधिकरणले पछिल्लो 3 वर्षमा निरन्तर नाफा आर्जन गरिरहेको छ। प्राधिकरणले आर्थिक वर्ष 2075-76 7 अर्ब 20 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। विद्युत वितरणको सञ्जाल विस्तार गर्न नसक्दा मुलुकका 22% जनता भने अझै विद्युतको पहुँचबाट टाढा रहेका छन्। 3 वर्षभित्र सबै जनताको घरमा विद्युत पुर्याउने प्राधिकरणको योजना छ।